भइसक्यो बा बा यो केटाहरू कति ढिलो गर्छन् 7 मिनेटमा त एउटा न्युमेरिकल कम्तीमा भ्याइन्छ भाइ बहिनीहरू कुरा त ढिलो भइसक्यो त भाइ बहिनीहरू मलाई देख्दै हुनुहुन्छ यस सर यस सर हो राम्रै है अनि स्लाइड पनि देखिँदैछ यस सर हो अब एउटा कुरा तिमीलाई सुरुमै भनिदिउँ कहिलेकाहीँ अलिकति हतार हुन्छ जस्तै आज हेर न 10 मिनट ठ्याक्कै 10 मिनट गयो 11:30 मा स्टार्ट गर्नुपर्ने 40 भइसक्यो भाइ बहिनीहरूलाई एउटा मेरो नोटिस के हो भन्दाखेरि मैले स्लाइड रिप्रेजेन्ट गर्ने बित्तिकै तिमीहरूले स्क्रिनशट गरिहाल्ने है कहिलेकाहीँ हतार हुन्छ छुट्छ त्यसै हुनाले मेरो रिक्वेस्ट के हो भन्दाखेरि मैले स्लाइड रिप्रेजेन्ट गर्ने बित्तिकै तिमीहरूले स्क्रिनशट गरिहाल्नु त्यो कुरा चाहिँ अन्डरस्टुड नै होस् है यदि टाइम भ्याइयो भने स्लाइड फेरि म दोहोऱ्याइदिन्छु अदरवाइज अन्डरस्टुड के छ भने मैले स्लाइड देखाउने बित्तिकै तिमीहरूले स्क्रिनशट गरिहाल्नु ल अब हेर आज हामी स्केलर प्रोडक्टको एक्सरसाइज गर्छौं यो एक्सरसाइज गर्नुभन्दा पहिले म अगेन तिमीहरूलाई थ्योरी रिमाइन्ड गराउँदैछु थ्योरीमा एउटा भेरी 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 लङ क्वेशन्स हामीले के गर्यौं भने भाइ बहिनीहरू डिफाइन स्केलर प्रोडक्ट गिभ इट्स ज्योमेट्रिकल इन्टरप्रिटेसन एन्ड प्रुभ बाइ भेक्टर मेथड दैट के प्रुभ गर्न भने भेक्टर मेथडबाट एप्लिकेसनहरु के थियो फर्स्टमा cos a plus b cos a minus b सेकेन्डमा कोसाइन ल र थर्डमा प्रोजेक्सन ल यो क्वेशनलाई तिमीहरूले पुरै कण्ठस्थ पारेर याद राख्ने भाइ बहिनीहरु मैले के भने बुझ्नु भयो भाइ बहिनीहरु हजुर सर बुझ्यौ मैले के भने मैले भनेको बुझ्यौ यस सर हो ध्यान दिनु है स्केलर प्रोडक्टको डेफिनेसन ज्योमेट्रिकल इन्टरप्रिटेसन र त्यसको तीनवटा एप्लिकेसन्सहरु cos a plus b cos a minus b अनि कोसाइन ल र प्रोजेक्सन ल यो चाहिँ पुरै घोकेर तिमीहरूले कण्ठस्थ पार्नु 6 मार्क्सको लागि धेरै इम्पोर्टेन्ट क्वेशन हो ल आज हामी स्टार्ट गर्छौं एक्सरसाइज अब एक्सरसाइजमा म यहाँ बुक पल्टाउँदै छु अब हेर फर्स्टमा एक्सरसाइज 8.1 को फर्स्ट क्वेशन के छ भने फाइन्ड द स्केलर प्रोडक्ट अफ इच अफ द फलोइङ पेयर अफ भेक्टर्स ल ध्यान देऊ दुईवटा भेक्टर्सहरु गिभन छ भने त्यसको स्केलर प्रोडक्ट निकाल्नु छ स्केलर प्रोडक्ट निकाल्न भाइ बहिनीहरुलाई मैले सिकाएको छु
हेर त x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग र यदि छ भने z कम्पोनेन्टलाई z कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने दुईवटा भेक्टर्सको स्केलर प्रोडक्ट अलवेज के आउँछ एउटा नम्बर और एउटा स्केलर आउँछ भनेपछि स्केलर प्रोडक्ट गर्न भाइ बहिनीहरु आउँछ कि आउँदैन आउँछ सर हो ल अब क्वेशन नम्बर 1 को ए भाइ बहिनीहरुको लागि मैले छोडे ल अब क्वेशन नम्बर 2 मा आऊ हेर के भनेको छ for what value of m the following pair of vectors perpendicular or orthogonal ध्यान देऊ given दुईवटा भेक्टर्सहरु परपेन्डिकुलर और अर्थोगोनल हुनको लागि m को कति भ्यालु हुनु पर्छ भनेर सोध्यो ल भाइ बहिनीहरुले एउटा क्वेशनको जवाब दिने दुईवटा भेक्टर्सहरु परपेन्डिकुलर हुनको लागि के चाहिन्छ भाइ बहिनीहरु के हुँदाखेरि परपेन्डिकुलर हुन्छ भाइ बहिनीहरु दुईवटा भेक्टर्सहरु के हुँदाखेरि परपेन्डिकुलर हुन्छ स्केलर प्रोडक्ट 0 भेरी गुड हो दुईवटा भेक्टर्सको स्केलर प्रोडक्ट यदि 0 भयो भने द टु भेक्टर्स आर परपेन्डिकुलर और अर्थोगोनल हुन्छ दैट्स व्हाई यो क्वेशन तिमीहरुलाई 10औं पल्ट सोधिसकेको क्वेशन हो है वनको बी 10औं पल्ट सोधिसकेको 2 मार्क्स मा राम्रो ध्यान दिने ल हेर दुईवटा भेक्टर्स छ कन्डिसन के दिएको छ दे आर परपेन्डिकुलर और अर्थोगोनल छ भने m को भ्यालु कति हो भनेर सोधेको छ ल अब मैले अस्ति पनि तिमीलाई भनेको थिए थ्योरी पढाउँदाखेरि युनिट भेक्टर्समा स्केलर प्रोडक्ट गर्दाखेरि गाह्रो हुन्छ सो युनिट भेक्टर भएको भेक्टर्सलाई के गर्दिने इदर प्लेन भेक्टरमा चेन्ज गर्दिने और स्पेस भेक्टरमा चेन्ज गर्दिने जस्तै भेक्टर a इक्वल्स टु mi - 2j + k छ भने यसलाई स्पेस भेक्टरमा कन्भर्ट गर्दाखेरि कति आयो m, -2, 1 अनि भेक्टर b लाई mi + mj + k छ भने m, m 1 भाइ बहिनीहरु यो स्पेस भेक्टरमा कन्भर्ट गरेको बुझिन्छ यस सर बुझिन्छ गुड ल अब हेर त दुईवटा भेक्टर्सहरु भेक्टर a र भेक्टर b स्पेस भेक्टर बन्यो अब कन्डिसन के छ सिन्स भेक्टर्स a एन्ड b आर अर्थोगोनल और परपेन्डिकुलर भएको हुनाले देयर स्केलर प्रोडक्ट मस्ट बी 0 ल स्केलर प्रोडक्ट लिउ त दुईटा स्पेस भेक्टरको ल लिउ ल हेर त x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग र z कम्पोनेन्टलाई z कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने यति आयो ल यसलाई सिम्प्लिफाई गर र m को भ्यालु कति निस्क्यो भाइ बहिनीहरु 1 बुझिन्छ भाइ बहिनीहरु भाइ बहिनीहरु बुझिन्छ भेरी गुड ल अब भाइ बहिनीहरुलाई म लग्दै छु क्वेशन नम्बर 2 मा यहाँ बुक हेरौं क्वेशन नम्बर 2 मा के दिएको छ फाइन्ड द कोसाइन अफ द एंगल बिट्विन द फलोइङ पेयर अफ भेक्टर्स ल दुईवटा भेक्टर्सहरुको बीचको कोसाइन एंगल निकाल्न भनेको छ हेरे cos थीटा निकाल्न भनेको छ अब मलाई भन त बाइ डेफिनेसन cos थीटा इक्वल्स टु कति आउँछ भाइ बहिनीहरु फर्मुला याद छ cos थीटा कति आउँछ याद आएन ल दुईवटा भेक्टर्स a र b छ भने त्यो दुईवटा भेक्टर्सहरुको बीचको एंगल cos थीटा इक्वल्स टु कति हुन्छ भेक्टर a डट भेक्टर b बाइ म्याग्निट्युड अफ भेक्टर a इन्टु म्याग्निट्युड अफ भेक्टर b हैन त भाइ बहिनीहरु यस सर cos theta equals to vector a dot vector b by magnitude of a vector a into magnitude of vector b भनेपछि a र b दुईटा भेक्टर छ भने a डट b निकाल्ने a को म्याग्निट्युड निकाल्ने b को म्याग्निट्युड निकाल्ने फर्मुलामा राखिदिने सिम्प्लिफाई गर्ने थीटा निकाल्दिने cos थीटा निकाल्दिने सकिदैन सकिन्छ सर सकिन्छ भेरी गुड ल अब आऊ क्वेशन नम्बर 3 मा ल हेर 3 मा के भनेको छ so that the line AB is perpendicular to CD if ABCD are the points this and this ध्यान देऊ
के भनेको छ एबीसीडी 4 वटा पोइन्ट्सको कोअर्डिनेट्स दिएको छ र एबी इज परपेन्डिकुलर टु सीडी देखाउन भनेको छ। ध्यान दिनु, यो पनि 2-4 पटक सोधेको छ है, यो क्वेशन पनि 2 मार्क्समा 2-4 पटक सोधेको छ। एउटा कुरा भन त, मैले अस्ति पनि तिमीलाई भनेको थिएँ, यदि कुनै पोइन्टको कोअर्डिनेट दिएको छ भने त्यो कोअर्डिनेटले के गर्छ, एउटा पोइन्टको पोजिसन इन्डिकेट गर्छ र पोजिसन इन्डिकेट गर्ने भेक्टर नै वास्तवमा के हो त, पोजिसन भेक्टर हो। र पोजिसन भेक्टरको लागि वी मस्ट ह्याभ ओरिजिन। ध्यान देऊ, कोअर्डिनेटले के दियो, पोजिसन इन्डिकेट गर्यो। पोजिसन इन्डिकेट गर्ने भेक्टर के हो, पोजिसन भेक्टर हो। र फर पोजिसन भेक्टर वी मस्ट ह्याभ ओरिजिन, वी मस्ट ह्याभ ओरिजिन। सो यो एबीसीडी 4 वटा पोइन्ट्सको कोअर्डिनेट्स दिएको छ, यो कोअर्डिनेट्सले पोजिसन इन्डिकेट गर्ने भएको हुनाले दे आर द पोजिसन भेक्टर्स अफ द 4 पोइन्ट्स एबीसीडी एन्ड फर पोजिसन भेक्टर वी मस्ट ह्याभ ओरिजिन, द्याट्स वाइ वी मस्ट डिफाइन ओरिजिन। ल हेर त, लेट अस टेक ओ एज द ओरिजिन भनेपछि के भयो हेर त, अब ए को पोजिसन भेक्टर ओ इक्वल्स टु कति आयो, 2 to 4। बी को पोजिसन भेक्टर भनेको भेक्टर ओबी इक्वल्स टु 5 4 -1। सी को पोजिसन भेक्टर भनेको भेक्टर ओसी इक्वल टु 3 6 2 र डी को पोजिसन भेक्टर भनेको भेक्टर ओडी इक्वल्स टु 1 2 0। यो कुरालाई मैले यसरी देखाएँ। ल हेर त, पोजिसन भेक्टर अफ ए इक्वल टु 2 3 4, पोजिसन भेक्टर अफ बी इक्वल्स टु 5 4 -1, पोजिसन भेक्टर अफ सी इक्वल टु 3 6 2 र पोजिसन भेक्टर अफ डी इक्वल्स टु 1 2 0। भाइ बहिनीहरू यो बुझिन्छ? यस सर। हो ल, अब के निकाल्नु छ ध्यान देऊ त, एबी इज परपेन्डिकुलर टु सीडी सो गर्नको लागि भेक्टर एबी र भेक्टर सीडी को स्केलर प्रोडक्ट 0 देखायो भने आवर वर्क विल बी डन, हैन त? भाइ बहिनीहरू, भेक्टर एबी र भेक्टर सीडी को स्केलर प्रोडक्ट 0 देखायो भने एबी इज परपेन्डिकुलर टु सीडी हुन्छ। फर दिस यसको लागि के चाहियो, भेक्टर एबी निकाल्ने र भेक्टर सीडी निकाल्ने। ल कसरी निकालेको छ, भेक्टर एबी लाई इन टर्म्स अफ पोजिसन भेक्टर लेख्दाखेरि हामी कसरी लेख्थ्यौं, पोजिसन भेक्टर अफ सेकेन्ड पोइन्ट माइनस पोजिसन भेक्टर अफ फर्स्ट पोइन्ट, दैट इज भेक्टर ओबी माइनस भेक्टर ओए। ल राखिदेऊ। अब बी को पोजिसन हामीसँग यहाँ माथि छ, सी को पोजिसन, ए को पोजिसन भेक्टर पनि छ, सबट्र्याक्ट गर्दै यति आयो। भेक्टर सीडी भनेको पोजिसन भेक्टर अफ डी माइनस पोजिसन भेक्टर अफ सी। ल हेर त, 1 2 कमा हो है, यो पोइन्ट होइन, कमा हो। 1 2 0 माइनस 3 6 2 सिम्प्लिफाई गरिदेऊ। अब हेर त, एबी डट सीडी इक्वल्स टु कति आयो त, सिम्प्लिफाई गर्दाखेरि 0 आयो। यसले के इन्डिकेट गर्यो, एबी इज परपेन्डिकुलर टु सीडी। भाइ बहिनीहरू बुझिन्छ? भाइ बहिनीहरू बुझिन्छ? ल गुड, भेरी गुड। अब त्यसपछि आउँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा भाइ बहिनीहरू बडो गजबको क्वेसन छ। हेर है, 2 मार्क्समा सोधिरहन्छ यो, मैले चट्ट यहाँ हिन्ट दिएर तिमीलाई राखिदिएको छु, बाँकी काम तिमीले गर्ने। मैले क्वेसन रिड गरौँ। ल हेर के छ, फाइन्ड द प्रोजेक्सन अफ अ भेक्टर ए अन बी एन्ड द प्रोजेक्सन अफ अ भेक्टर बी अन भेक्टर ए इफ भेक्टर ए इक्वल्स टु दिस मच एन्ड भेक्टर बी इक्वल्स टु दिस मच। ल हेर, म तिमीलाई यो प्रोजेक्सनको ओरिजिनमा लग्छु भाइ बहिनीहरू। ओरिजिन भनेको कहाँ छ, ज्योमेट्रिकल इन्टरप्रिटेसनमा। अलिकति ध्यान देऊ, रिमाइन्ड गर्ने, रिकल गर्ने। ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ स्केलर प्रोडक्टमा हामीले 2वटा रिलेसन देखेका थियौं। ध्यान देऊ त, ए डट बी, भेक्टर ए डट भेक्टर बी इक्वल्स टु कति थियो, भेक्टर ए को म्याग्निट्युड को प्रोडक्ट केसँग, बी को भेक्टर बी को प्रोजेक्सन सँग। र अगेन भेक्टर ए डट बी इक्वल्स टु भेक्टर बी को म्याग्निट्युड को मल्टिप्लिकेसन केसँग थियो, भेक्टर ए को प्रोजेक्सन सँग। त्यो 2वटा रिलेसनबाट 2वटा इक्वेशन्स आयो। हेर त, हेर त यहाँ। ल हेर, प्रोजेक्सन अफ भेक्टर ए अन बी कति आयो, ए डट बी बाई म्याग्निट्युड अफ भेक्टर बी। हेर त, ल हेर त, मैले भनेको कुरो यहीँबाट आयो। ल क्रस मल्टिप्लिकेसन गरिदेऊ त,
ए डट बी कसो कति आउँछ यहाँ रे भेक्टर बी को म्याग्निट्युड इन्टु प्रोजेक्सन अफ भेक्टर ए हैन त भेक्टर बी को म्याग्निट्युड छ भने ए को प्रोजेक्सनसँग र हेर त भेक्टर ए को म्याग्निट्युड छ भने बी को प्रोजेक्सनसँग के हुन्छ मल्टिप्लिकेसन हुन्छ यो बुझेका छौं भाइ बहिनीहरु हामीहरुले भाइ बहिनीहरु यस सर नानुहरु कुनै रेस्पोन्स आएन तिमीहरुको बुझ्या छौ यस सर हो ल यो कहाँबाट आयो ज्योमेट्रिकल इन्टरप्रिटेसनबाट आयो मेरो काम सकिसकेको छ ल अब हेर त भेक्टर ए लाई स्पेस भेक्टरमा लेख 1, -2, 1 भेक्टर बी लाई स्पेस भेक्टरमा लेख 2, -3, -1 अनि के निकाल्ने ए डट बी निकाल्ने अनि ए को म्याग्निट्युड निकाल्ने बी को म्याग्निट्युड निकाल्ने र फर्मुलामा राखेर प्रोजेक्सन अफ अ भेक्टर ए अन बी एन्ड प्रोजेक्सन अफ अ भेक्टर बी अन भेक्टर ए निकाल्न सकिन्छ भाइ बहिनीहरु सकिन्छ सर निकाल्न सकिन्छ त हैन ल अब त्यसपछि भाइ बहिनीहरुलाई म नेक्स्ट क्वेशनमा लाग्दै छु स्क्रिनशट गर्दै जाने है स्क्रिनशट गर्दै जाने हतार हुन्छ तिमीहरु एकता ढिलो आउँछौ 10 मिनेट आज गइगयो ल हेर अब हेर यहाँ के छ हामीसँग क्वेशनले दिएको क्वेशन त सजिलो छ हेर त के दिएको छ फाइन्ड द एंगल्स अफ अ ट्रायंगल ल एउटा ट्रायंगलको 3 वटा एंगल्स निकाल्नु छ हुज भर्टिसेस आर हेर त भर्टिसेसहरुको कोअर्डिनेट्स कस्तो फर्ममा दिएको छ युनिट भेक्टर्सको फर्ममा दिएको छ हेरे भर्टिसेसको कोअर्डिनेट्स केमा दिएको छ युनिट भेक्टर्सको फर्ममा दिएको छ मलाई भन त ल फर्स्ट पोइन्टको कोअर्डिनेट कति हुन्छ ल त यसलाई स्पेस भेक्टरमा लगाऊ 0, 7, 10 सेकेन्ड पोइन्टको कोअर्डिनेट कति आउँछ -1, 6, 6 थर्ड पोइन्टको कोअर्डिनेट कति आउँछ -4, 9, 6 हो किन भाइ बहिनीहरु हो सर हो त हैन हो भनेपछि के रहेछ त भाइ बहिनीहरु त कुनै पोइन्ट तिमीहरुलाई युनिट भेक्टरको रेस्पेक्टमा पनि दिन सक्छ और स्पेस भेक्टरको फर्ममा पनि दिन सक्छ भनेपछि यो स्पेस भेक्टरमा कन्भर्ट गर्दाखेरि यो 3 वटा युनिट भेक्टर्सहरुको रिलेसनलाई हामी के पाउँछौं 3 वटा पोइन्ट्सको कोअर्डिनेट्स पाउँछौं कोअर्डिनेट्सले के गर्छ त्यो पोइन्टको पोजिसन इन्डिकेट गर्छ र पोजिसन इन्डिकेट गर्ने भेक्टर के हो पोजिसन भेक्टर हो र पोजिसन भेक्टरको लागि के चाहिन्छ ओरिजिन चाहिन्छ फेरि ओरिजिन डिफाइन गर्ने ल यहाँ let us take O as the origin and A, B, C be the vertices of the triangle ABC. Then ल अब हेर त A point को पोजिसन भेक्टर OA यति आउँछ B point को पोजिसन भेक्टर that is vector OB equals to यति आउँछ र C point को पोजिसन भेक्टर that is vector OC equal to यति आउँछ ल यो कुरालाई मैले लेखेको छु हेर त भेक्टर OA equals to यति आयो अब भेक्टर OB equals to यति आयो स्पेस भेक्टरमा मैले लेख्दै गरेको छु र पोजिसन भेक्टर पछि यति आयो ल भाइ बहिनीहरु यो कुरा बुझिन्छ यस सर भेरी गुड ल अब के गर्नु छ ध्यान दिए हाम्रो टार्गेट के हो एउटा ट्रायंगलको 3 वटा एंगल्सहरु निकाल्ने हाम्रो टार्गेट हो फर दिस यसको लागि अब हामी के गर्नुपर्छ भन्दाखेरि हेर यो ट्रायंगल यहाँ मैले डिफाइन गर्दै सके है पोजिसन भेक्टर अफ ए निकाल्दिए भेक्टर ओ निकाल्दिए पोजिसन भेक्टर अफ बी पनि निकाल्दिए पोजिसन भेक्टर अफ सी पनि डिफाइन गर्दिए अब हामीले के निकाल्नु छ ट्रायंगल एबीसी को 3 वटा साइड्स रिप्रेजेन्ट गर्ने भेक्टर्सहरु निकाल्नु छ दैट इज 3 वटा साइड्स रिप्रेजेन्ट गर्ने भेक्टर्स के भयो भेक्टर एबी एउटा भेक्टर बीसी एउटा र भेक्टर सीए निकाल्नु छ ल 3 वटा भेक्टर्स निकाल्नु छ 3 वटा साइडलाई रिप्रेजेन्ट गर्ने भेक्टर्सहरु निकाल्नु छ ल निकालौं अब हेर यहाँ गाह्रो छैन ल हेर भेक्टर एबी कस्तो कति आयो भाइ बहिनीहरु ल त एबी लाई पोजिसन भेक्टरको फर्ममा लेखौं ल हेर
पोजिसन भेक्टर अफ सेकेन्ड पोइन्ट बी माइनस पोजिसन भेक्टर अफ फर्स्ट पोइन्ट ए। ल सबट्र्याक्ट गरिदियो, माथि छँदैछ, यति आयो। पोजिसन भेक्टर अफ बीसी कति आयो भाइ बहिनीहरू? बीसी कति आयो? पोजिसन भेक्टर अफ सी माइनस पोजिसन भेक्टर अफ बी, यो आयो। यो डट होइन है, कमा हो है, कमा, यो कमा हो। अब भेक्टर सी इक्वल्स टु कति आयो? ओए माइनस ओसी, सबट्र्याक्ट गरिदिउँ, यति आयो। भाइ बहिनीहरू यो भेक्टर एबी, भेक्टर बीसी र भेक्टर सी निकालेको बुझ्यौ तिमीहरूले? हो, ल गुड। अब के गरौँ? यो 3 वटा साइड्सको के गर्ने? म्याग्निट्युड निकाल्दिने। भेक्टर एबी, भेक्टर बीसी र भेक्टर सी को म्याग्निट्युड निकाल्दिउँ। ल हेर, भेक्टर एबी को म्याग्निट्युड हेर त, एबी यति छ, एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर प्लस जेड कम्पोनेन्टको स्क्वायरको स्क्वायर रुट, यति आयो। भेक्टर बीसी को पनि म्याग्निट्युड त्यसै गरी यति आयो। भेक्टर सी को म्याग्निट्युड पनि त्यसै गरी आयो। ल म्याग्निट्युड निकालेको पनि बुझ्यौ? हो, ल अब मलाई भन। ल अब म एउटा क्वेसन म तिमीलाई सोध्छु, मलाई भन्ने। मलाई भन त, एबी साइड एन्ड बीसी साइडले इन्क्लुड गरेको एंगल कुन हो? बी। भेरी गुड। हो, एबी साइड र बीसी साइडले इन्क्लुड गरेको एंगल बी हो भनेपछि cos b इक्वल्स टु कति आउने भयो त? हेर त, cos b इक्वल्स टु कति आयो त? AB डट BC बाई म्याग्निट्युड अफ AB इन्टु म्याग्निट्युड अफ BC। ठिक छ भाइ बहिनीहरू? यस सर। ठिक छ। ल भनेपछि सिमिलरली त्यसै गरी हेर त। अब हेर, अब तिमीहरू निकाल्न सक्छौ। ल भेक्टर AB र भेक्टर BC छ हामीसँग। हेर, भेक्टर AB यहाँ छ, भेक्टर BC यहाँ छ, दुईटैको स्केलर प्रोडक्ट लिने, म्याग्निट्युड हामीसँग यहाँ छँदैछ, राखिदिने, सिम्प्लिफाई गर्ने र एंगल बी निकाल्ने। एंगल बी निकाल्न सकिन्छ भाइ बहिनीहरू? सकिन्छ सर। भेरी गुड। ल अब यता फिगरमा आऊ। ल मलाई भन त, साइड बीसी र साइड सीए ले इन्क्लुड गरेको एंगल कुन हो? सी। भेरी गुड। हो, सी हो भनेपछि cos c इक्वल टु कति आयो त? हेर त, भेक्टर BC डट भेक्टर CA बाई भेक्टर BC को म्याग्निट्युड इन्टु भेक्टर CA को म्याग्निट्युड भनेपछि BC र CA माथि छ। हेर, BC यहाँ छ, CA यहाँ छ भनेपछि के गर्दिने? BC र CA को स्केलर प्रोडक्ट लिने अनि म्याग्निट्युड यहाँ राख्दै जाने, सिम्प्लिफाई गर्ने, एंगल C आउँछ कि आउँदैन भाइ बहिनीहरू? आउँछ। ल भनेपछि हेर त, एंगल बी आयो, एंगल सी आयो। अब ए प्लस बी प्लस सी इक्वल टु 180 डिग्री एप्लाई गरेर बी र सी को भ्यालु राखेर ए निकाल्न सकिदैन त भाइ बहिनीहरू? ए निकाल्न सकिन्छ? यस सर। हो, ल अब एउटा क्वेशन है यसमा। सबैभन्दा इम्पोर्टेन्ट क्वेशन एउटा छ। ल त्यसको म एक्जाम्पल सहित भाइ बहिनीहरूलाई म यहाँ डेलिभर गर्दैछु। राम्ररी ध्यान दिने सबैजनाले। भाइ कति भयो त्यहाँ? कतिजना स्टुडेन्टहरू छन्? हेर त, नम्बर अफ स्टुडेन्ट्स कति पुग्यो? 40 जना छ सर। 40 मात्रै। हेर, भात खाएको खाइछन् तिनीहरू। यस्तो छ ताल। अनि हुन्छ, यस्तो इम्पोर्टेन्ट क्वेसन आउँदैछ, म भात खाएर लम्पट भएर सुतिरहेको होला, के गर्नु? हेर ल, अब हेर यहाँ एउटा कुरा ध्यान दिने। सपोज गरौँ, हेर यहाँ 3 वटा एंगल्स ABC को सम कति हुनुपर्छ? 180 डिग्री। ओभियस यो कुरा। तर कहिले काहीँ के भइदिन्छ भाइ बहिनीहरू, 2 वटा एंगल्स को सम नै मोर देन 180 डिग्री भइदिन्छ। हेरै अप्ठ्यारो हुन्छ। द्याट्स वाइ त्यो बेलामा हामीले के गर्ने त्यो म तिमीलाई एक्जाम्पल दिदैछु। हेर ल, सपोज गरौँ एंगल बी इज इक्वल टु 90 डिग्री आयो। ध्यान दियो है, राम्रो हेर एक्जाम्पल। एंगल बी इज इक्वल टु 90 डिग्री आयो र cos c इज इक्वल टु -1/2 आयो। ध्यान दियो है, मैले के भने? एंगल बी इज इक्वल टु 90 डिग्री र cos c इज इक्वल टु -1/2। cos c इज इक्वल टु -1/2 भनेको कति हो भाइ बहिनीहरू? cos 120 डिग्री, द्याट इज
एंगल C इक्वल टु 120 डिग्री 90 प्लस 120 डिग्री भनेको त मोर देन 180 भयो जबकि एंगल A निकालेर एड गर्न बाँकी नै छ अझै भाइ बहिनीहरु कन्डिसन बुझ्नु भयो Yes, sir. कन्डिसन बुझ्ने है नानी कन्डिसन बुझ्ने भाइहरु कन्डिसन बुझ्ने मैले के भने हेर एंगल B इक्वल टु 90 डिग्री आयो cos C इक्वल टु -1/2 आयो सिम्प्लिफाई गरेर -1/2 भनेको cos 120 डिग्री भनेपछि 90 प्लस 120 त 210 डिग्री त यतिकै भयो whereas एंगल A निकाल्न बाँकी छ त्यो पनि एड गर्यो भने त झन् बढी हुन्छ मोर देन 180 डिग्री हुन्छ दैट्स व्हाई यस्तो कन्ट्राडिक्सन कुरो आउनु हुँदैन थ्री वटा एंगल्स को सम अलवेज के हुनु पर्छ 180 डिग्री आउनै पर्छ अब कसरी अरेन्ज गर्ने त कसरी मिलाउने त ध्यान देऊ ल हेर एंगल B इक्वल टु 90 डिग्री आयो ठीक छ cos C इक्वल टु कति आयो -1/2 भाइ बहिनीहरुले अब के गर्ने नेगेटिभ साइनलाई नेग्लेक्ट गरेर एक्युट एंगल लिने अब्टुज नलिने अब्टुज लियो भने मोर देन 180 डिग्री भइदिन्छ माइनस साइनलाई पहिले के गर्ने माइनस साइनलाई नेग्लेक्ट गर्ने एन्ड अब्टुज एंगललाई छोड्दिने र एक्युट एंगल लिने भनेपछि -1/2 मा माइनसलाई नेग्लेक्ट गरेपछि कति आयो 1/2 cos 1/2 भनेको cos 60 डिग्री भनेपछि एंगल C इक्वल टु 60 डिग्री आयो ल हेर 90 प्लस 60 भनेको 150 भनेपछि एंगल A ओभियसली कति निस्किन्छ 30 डिग्री निस्किन्छ अनि थ्री वटा एंगल्सहरुको सम कति आउँछ 180 डिग्री भाइ बहिनीहरु यो मैले भनेको कुरा भाइ बहिनीहरुले बुझ्नु भयो Yes, sir. राज कता गयो राज Yes. बुझ्यो बाबु मैले भनेको बुझ्यौ बुझे सर ल राम्रै बुझ्ने है ल यसलाई स्क्रिनशट गरिहाल ल त्यो कुरा चाहिँ विचार गर्नु है थ्री वटा एंगल्स को सम 180 डिग्री मस्ट हुनै पर्छ ल अब नेक्स्ट अब हेरे हैं अब क्वेश्चन नंबर 6 में आओ के दिएको छ हेर त if a vectors A and a vector B are two vectors of unit length ल दुईवटा भेक्टर्सहरुको लेन्थ युनिट दैट इज 1 छ भने के भयो त यसको स्केलर यसको म्याग्निट्युड कति आउने भयो 1 आउने भयो A र B दुईवटा भेक्टर्सहरु छन् जसको म्याग्निट्युड कति छ 1 छ एन्ड थीटा इज द एंगल बिट्विन देम र थीटा दुईवटा भेक्टर्स A र B को बीचको एंगल हो भने लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड प्रुफ गर्नु छ ल भनेपछि ध्यान देऊ त हेर त गिवन के छ since vectors A and vector B are two vectors of unit length so vector A को म्याग्निट्युड कति आयो हेर त 1 आयो vector B को म्याग्निट्युड कति आयो 1 आयो अब डेफिनेसन एप्लाई गर्दियौ A डट B कति आउने भयो हेर त A डट B कति आयो vector A को म्याग्निट्युड vector B को म्याग्निट्युड इन्टु cos थीटा vector A र B को म्याग्निट्युड कति छ रेस्पेक्टिभली 1 1 छ 1 1 cos थीटा भनेको cos थीटा आयो अब यहाँ एउटा स्टेप एकदम राम्ररी ध्यान दिने भाइ बहिनीहरु त्यो स्टेप म तिमीहरुलाई देखाउँदै छु अब है त्यो स्टेप म तिमीहरुलाई देखाउँदै छु हेर लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड शो गर्नको लागि ध्यान दिने है हेर